जय नेपाल, सत्य सेवा सुरक्षणम, दर्शन ऋण, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र चोरीबाट बच्न के गर्न सकिन्छ लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। अनलाइन गेम खेलाउनको लागि लिमिट लोड गरिदिएको अभियोगमा 7 जनालाई प्रहरीले पक्राउ गरी माघ 16 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सिराहा लहान नगरपालिका 10 का मिथिलेश कुमार मण्डल सहित 7 जना रहेका छन्। अवैध क्रिप्टो करेन्सी बिटकोइन, क्यास एप मार्फत जुवा, मिल्की वे, गेमबर जस्ता खेल खेलाई उक्त प्लेटफर्ममा लिमिट लोड गराइरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। यसै गरी अनलाइन ठगी गरी रकमान्तर भएका खाताहरूको व्यवस्थापन गर्ने गरेको अभियोगमा सप्तरी राजविराज नगरपालिका 10 का डम्बर शाहलाई माघ 12 गते प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनबाट खटिएको प्रहरीले जिल्ला प्रहरी कार्यालय 5 थर फिदिमको समन्वयमा 5 थर फिदिम नगरपालिका 1 अस्पताल चोकबाट उनलाई पक्राउ गरेको थियो। शाहले व्हाट्सएप, फेसबुक, इमो जस्ता सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिलाई पार्सल पठाइदिन्छु भनी ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। यसै गरी 2064 साल जेठ 9 गते लागु औषध मुद्दाका थुनुवालाई भगाई फरार रहेका तत्कालीन प्रहरी जवानलाई 16 वर्षपछि पक्राउ गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले माघ 12 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहट पथराबुदराम 3 का बिरबल राय यादव रहेका छन्। पक्राउ परेका यादवले फिल्ड अधिकृतको कृत्य दस्तखत बनाई हिरासत कक्षबाट थुनुवालाई हत्करी समेत लगाई बाहिर निकाली भगाई आफू समेत फरार भएका थिए। निजलाई मुलुकी अपराध संहिता 2074 को दफा 102 अनुसारको कसुरको सजाय हुने प्रहरीले जनाएको छ। यसै गरी युरोपियन मुलुकहरू पठाइदिने भने विभिन्न प्रलोभनमा पारी 600 जनाभन्दा धेरै सर्वसाधारणहरूलाई ठगी गर्ने 1 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी माघ 18 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा ललितपुर कन्जोसन गाउँपालिका 4 का विकास वाइबा भन्ने सुजन तामाङ रहेका छन्। पक्राउ परेका तामाङले काठमाडौँ बालाजुमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी युरोपियन मुलुकहरूमा पठाइदिने भनी करोडौँ रकम ठगी गरेको अनुसन्धानबाट खुल्न आएको छ। यसै गरी केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा ठगी गरेको अभियोगमा 3 जनालाई पक्राउ गरी माघ 19 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा, तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडका सेयर धनी अरुण कुमार चौधरी र च्याम्पियन फुटवेयर प्राली सिजी चादबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुर रहेका छन्। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा श्रेष्ठता कायम भएको जग्गामध्ये कानुन विपरीत 2043 साल भदौ 10 गते बाँसबारी छाला जुत्ता कारखानाको तर्फबाट तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापाले अरुण चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर लिमिटेड नामक कम्पनीको नाममा 10 रोपनी जग्गाको हक हस्तान्तरण गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ। अबको पालोमा विभागीय गतिविधि। माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको प्रमुख आतिथ्यतामा 45 पर्यटक प्रहरी दिवस 2080 नेपाल पर्यटन बोर्ड भिरकुटी मण्डपमा माघ 12 गते सम्पन्न भएको छ। समारोहमा मन्त्री किरातीले पर्यटन क्षेत्र तथा पर्यटक प्रहरी कार्यमा विशेष योगदान पुर्याउने विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई सम्मान पत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा मन्त्री किरातीले देशको आर्थिक विकासको सम्भावनाको क्षेत्र पर्यटन भएकोले पर्यटन क्षेत्रको विकासका निम्ति पहिलो र आधारभूत शर्त नै सुरक्षा भएको बताउनु भएको थियो। पर्यटक प्रहरी भनेको चाहिँ घरको चाबी जस्तै हुँदो रहेछ, र जसरी चाबी लगाएपछि घरको सुरक्षा हुन्छ,
पर्यटन को विकास में सुरक्षा भएपछि मात्रै समग्र पर्यटन को विकास हुन्छ अर्थात पर्यटन को ढोका खुल्छ भन्ने कुरा पनि म आफूलाई अनुभूति भएको छ। कार्यक्रम में प्रहरी महानिरीक्षक बसंत बहादुर कुँवरले उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई नगद तथा प्रशंसा पत्र प्रदान गर्नुभयो। सोही अवसर में प्रहरी महानिरीक्षक कुँवरले पर्यटक प्रहरीले विगत लामो समयदेखि देशका विभिन्न पर्यटकीय क्षेत्रहरूमा पर्यटकहरूको सेवा सुविधा र गुनासो व्यवस्थापनको लागि गर्दै आएको कार्य सराहनीय रहेको बताउनुभयो। अतिथि देवो भवको मन्त्रलाई आत्मसात गर्दै उच्च व्यवसायिकता र निष्ठाका साथ आगामी दिनहरूमा समेत नेपाल प्रहरीको मात्र नभई नेपालको इज्जत वृद्धि गर्ने लक्ष्य सहित आफ्ना कर्म र क्रियाकलाप निर्दिष्ट गर्न पर्यटक प्रहरीमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई विशेष अनुरोधका साथ आज 45 औं पर्यटक प्रहरी दिवसको अवसरमा पुनः सबै सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई धेरै धेरै बधाई दिँदै यो दिनले यहाँहरूलाई झन् आफ्नो कार्यक्षेत्रमा व्यावसायिक निष्ठाका साथ उच्च मनोबलका साथ तल्लीन रहन आफ्नो कार्य सम्पादनमा डटेर लाग्न उत्साह मिलोस्। संस्कृति पर्यटन विभागका महानिर्देशक चक्रबहादुर बुढाले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवरले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पर्यटक प्रहरीको गतिविधि समेटिएको वृत्तचित्र प्रदर्शन तथा नेपाल प्रहरी संगीत विद्यालयबाट सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी अस्पताल महाराजगंजको माघ 11 गते निरीक्षण भ्रमण गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरी अस्पतालको छवि एवं अस्पतालले प्रवाह गर्ने सेवाको गुणस्तर अभिवृद्धि गर्न अस्पतालमा कार्यरत प्रहरी कर्मचारीहरूले व्यावसायिक निष्ठा एवं सामूहिक भावनाका साथ उत्कृष्ट कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले धन्यवाद ज्ञापन गर्नुहुँदै अस्पतालको विकास र सेवा विस्तारको लागि संगठन प्रमुखबाट प्राप्त महत्त्वपूर्ण निर्देशनलाई पालना गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाल सरकार उप प्रधानमन्त्री तथा गृहमन्त्री स्तरको माघ 16 गतिको निर्णयले प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका रमेश कुमार बस्नेत दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरी प्रधान कार्यालयमा माघ 16 गते आयोजित एक समारोहबीच प्रहरी वरिष्ठ उपरीक्षक बस्नेतलाई दर्जानी चिन्ह सुशोभन गर्नुभएको थियो। सोही अवसरमा प्रहरी महानिरीक्षक कुँवरले प्रहरी साथमा छ बोलको अपराध न्यूनीकरण सम्बन्धी जनचेतनामूलक म्युजिक भिडियोको विमोचन गर्नुभएको थियो। भिजिट भिसा दिएर फकाई परदेश लग्ला यसरी काम पाइदैन यहाँका के ठग्लान। उक्त म्युजिक भिडियोको परिकल्पना प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले गर्नुभएको हो भने रचनाकार दिल श्री र प्रकाश सपुत रहनु भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागद्वारा प्रकाशित नेपाल प्रहरीले अनुसन्धान गरेका चर्चित घटनाहरूको संग्रह भाग 1 पुस्तकको विमोचन समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले पुस्तक लेखनमा संलग्न प्रहरी अधिकृतहरूलाई सम्मान समेत गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घको आयोजनामा माघ 14 गते गङ्गबु काठमाडौँमा लैङ्गिक हिंसा तथा घरेलु हिंसा सम्बन्धी सचेतनामूलक नाटक सम्मानयुग प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ। उक्त नाटक प्रदर्शन नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको प्रमुख आतिथ्यता र सामुदायिक सेवा केन्द्र गङ्गबुका अध्यक्ष श्री केदारनाथ पाठकको अध्यक्षतामा सम्पन्न भएको थियो। यसै गरी नेपाल प्रहरी श्रीमती सङ्घको आयोजनामा शान्ति सुरक्षामा नेपाल प्रहरीको भूमिका विषय वक्तित्वकला प्रतियोगिता सङ्घको कार्यालय फिर्कुटी मण्डपमा माघ 19 गते सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा
नेपाल प्रहरी विद्यालय र काठमाडौँ जिल्लाभित्रका सामुदायिक विद्यालयबाट 25 जना विद्यार्थीहरूको प्रतियोगितामा सहभागिता रहेको थियो। वक्तृत्व कला प्रतियोगितामा उत्कृष्ट छात्र छात्राहरूलाई पुरस्कार वितरण गरिएको थियो। सो अवसरमा संघका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले बाल बालिकाहरूको अन्तर्निहित क्षमताको उजागर गर्ने उद्देश्यले यस वक्तृत्व कला कार्यक्रमको आयोजना गरिएको बताउनु भएको थियो। हामीले असहाय पिछडिएको क्षेत्र तथा समुदाय र विपन्न परिवारका बाल बालिकाहरूलाई लक्षित गरी विभिन्न सङ्घ संस्था तथा विद्यालयहरूमा शैक्षिक सामग्री वितरण तथा छात्रवृत्ति समेत प्रदान गर्दै आइरहेका छौँ। सोही अनुरूप बाल बालिकाहरूको अन्तर्निहित क्षमताको उजागर गर्ने उद्देश्यले आजको यस वक्तृत्व कला कार्यक्रमको आयोजना गरिएको हो।